चाहिँ मेरो वरिपरि भएका सम्पूर्ण चीजलाई मैले माया गर्छु भन्ने अर्थ जान्छ अरे. फेरि यो सबैले एकपल्ट सँगै गरौँ अरे. र तपाईँहरूलाई यसरी हेर्दा हजुरहरूको सम्पूर्ण सबैको एकदमै बल रहेछ जस्तो लाग्यो अरे. जब मान्छे जन्मिन्छ जन्मिएपछि सबैभन्दा खुसीको कुरा के हो तपाईँहरूलाई थाहा छ? स्वस्थ भएर जिन्दगी व्यतीत गर्न पाउनु नै त्यही हो स्वर्ग. गर्मी भयो अरे कि गर्मी भयो अरे. र मैले केही कुरा गर्छु हजुरहरूले राम्रोसँग सुनिदिनु होला. र म चाहिँ पीडित भएर मर्ने कि यानि कि एकदम रोगी भएर मेरो जिन्दगी कटाउने कि अथवा चाहिँ म बाँचुन्जेलसम्म स्वस्थ भएर बाँच्ने. त्यो दुईटा कुरा मध्ये एउटा कुरा रोज्नु चाहिँ तपाईँ हाम्रो के हो भने सबैभन्दा ठुलो कुरा हो. र यो हाम्रो शरीरको मालिक हामी आफै नै हौँ. र यो हजुरको शरीरलाई अरू कसैले जतन गर्ने चाहिँ होइन. मलाई यदि बिसन्चो हुन्छ म यदि बिरामी हुन्छु भने मलाई त्यो पैसा नै भएर पनि मेरो जिन्दगी केही हुनेवाला छैन. र म यदि बिरामी छु भने मलाई खानालाई स्वाद पनि हुँदैन. बिरामी छु भने टोयलेटमा गएर लामो समयसम्म बिताउनु विकल्पै हुने छैन. जति गर्ने पनि आज आउनेवाला छैन है. र समय जति बित्दै जान्छ उमेर बुढेसका लागे सँगसँगै हाम्रो शरीरमा त्यही अनुसारको पीडाहरू थपिँदै जाने हो. हामीलाई निद्रा हराउँदै जान्छ. किन त्यस्तो हुन्छ होला थाहा छ हजुरलाई? किनकि हाम्रो शरीरले बुढेसकालसम्म चाहिने मात्रामा उसले शरीरले खोजेको मात्रामा हाम्रो शरीरलाई एक्सर्साइज पुगिराखेको हुँदैन, अभ्यास पुगिराखेको हुँदैन. तपाईँले बिहान उठ्नेसा मानव एकदम तातो सुप या तातो पानी हजुरहरूले खानुहोस्। हाम्रो शरीरमा तपाईँलाई थाहा नै छ एक तिहाई भन्दा बेसी यानि कि 70% भन्दा ज्यादा पानीले बनेको शरीर हो. र हामीले अल्कोहलदेखि लिएर यी कुराहरू पानीसँग तुलना गर्न मिल्दैन. तपाईँहरूले एकदम अत्याधिक मात्रामा पानी खाने बाली बसाल्नु होला. त्यसो भयो भने मात्र र तपाईँले आफ्नो शरीरलाई जति न्यानो पार्नुहुन्छ जति न्यानो पार्नुभयो जति तापक्रमलाई सही अवस्थामा राख्नुभयो शरीर स्वस्थ बन्दै जान्छ. जब हामीलाई बुढेसकाल लाग्दै जान्छ बुढेसकाल लागिसकेपछि हामीले एक्सर्साइज गर्न पनि त्यो मजासँग सकिँदैन. र म आफै रिसर्चर भएको नाताले पनि म के भन्छु भने तपाईँले बाहिर गएर एक डेढ घन्टासम्म एकदम परिश्रमिक रूपमा गरेको व्यायाम भन्दा जिमहरू गरेको भन्दा हजुरलाई यो आधी घन्टाको थेरापीले त्यो व्यायामसँगले के गर्छ भने मिटअप गर्छ, त्यति राम्रो कुरा हो. मैले चाहिँ 30 इयर्सदेखि 30 वर्ष अगाडिदेखि म यही पेसामा आबद्ध भएर यही स्पाइन थेरापीमा म हिँडिराखेको छु.
रामले कोरियाको सेराजन भन्ने कम्पनीकै प्रमुखको रूपमा पनि 5 वर्षसम्म आफै गरेको चिङ्गुगेजो छियम र कोरियाको सेराजन जब चाइनामा आयो त्यहाँ भएर मैले 7 वर्ष यही उद्योगमा रहेर म प्रमुख व्यक्तिको रूपमा रहेर काम गरे इन्डियामा 2 वर्षसम्म रहेर तपाईं जस्तै बुवा मम्मीसँग नजिकबाट हेरे सेराजन भन्दा अझ उत्कृष्ट उत्पादन गर्ने हेतुले हाम्रो ठूलो ग्रुप यसरी निक्लिएको नै हामीले H1 को बजार विस्तार र H1 को सेवालाई हिडाली राखेका छौ हालेलुया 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 छरागमेलसो उक्को मान्छे पाचुञ्जेल सम्म मरि लानु केही छैन भने मन मर मन परि हाँस्ने बानी बसाल्नु होला여러분 살면서 웃는 날이 그렇게 없을 거예요 많이 तपाईले विचार गर्नुस् हामी जिन्दगीमा मज्जाले कहिले सम्म कहिले पो हाँस्न पाएका छौ र हाँसेकै छैनौ नि त यकि वासो उसुजिप्सियो नेपाल यहाँ आएर मरिन्जेल सम्म हाँस्नु सुन्नु छु एकदम मज्जाले नाच्नु छ सुन्नु छु एकदम निस्पिक्री भएर दुनियालाई भुलेर नाच्ने बानी बसाल्नुस् तपाईले दोरे त हो एकदम गीतहरू पनि गाउनु शरीरलाई खुल्ला छोड्नुस् क्रमेम खङ्गाङै जिम्मिरो त्यो भयो भने नै बल्ल मान्छे बिस्तारै सुस्त भन्दै जानि खबर दुगा हैन ए खबर खबर दुगा हैन त्यो यो काम कसले गर्ने रे हामीले गर्ने एकाले देगा देगा मैले गर्ने हामीले गर्ने हो कि हैन झसिकतो ने खङ्गाङ जिकेजस अप्सो हाम्रा छोराछोरीले पनि तपाईलाई पूर्ण रूपमा सुस्त बनाउँछन् भन्ने छैन ए तुइनो जारे खङ्गाङ जिकेजस अप्सो मेरो श्रीमतीले पनि मलाई पूर्ण रूपमा सुस्त बनाउने होइन तुइनो बे खङ्गाङ जिकेजस अप्सो मेरो पैसाले पनि मलाई पूर्ण रूपमा सुस्त बनाउने होइन तपाई आफै नै सुस्त बन्नु पर्छ भन्ने मानसिकतामा जबसम्म जानुन्न जिन्दगी भयावह हुन्छ웃고 박수 치고 그랬고 하면은 10년을 더 삽니다. तपाई हाँसेर तपाईले ताली बजाएर निष्पिक्री गरेर जिन्दगीलाई हेर्नु भयो भने विचार गर्नुस् कम्तीमा 10 वर्ष तपाईहरुको आयु थपिन्छ भन्दै हुन्छ। बारुल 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 अन हो 집에서 혼자 있으니까 이게 병이 생기는 거야. 아니, 아니 चाहिँ खाली पीडा मात्र सोचेका छौ। यो भएन त्यो भएन अजिटोमा बाचेका छौ र घरमा अजिट लिएर बसेको कारणले गर्दा नै रोगहरु हामीमा थपिदै गएको। त्यसो त्यसैले नाइगा मगुलसुरोब जब उमेरले बुढेसकाल छुदै जान्छ, ने छिंगोको सेमेङ इत्तामेन अनि मेरो शरीर एकेरे मेरो साथीले जीवन दिन्छ भने भने लेका सम्भवेत्त अनि त्यो तपाईको लागि चाहिँ दिनी होइन उसकै लागि हो भन्न खोजेको अरुको लागि जिउने मान्छे संसारमा कहीं पनि छैन खैमा ओके ओके हमसंग छिंगुआको얘기하고 같이 놀고 그러면 건강이 됩니다 내 말에 반준절고 समयमा आफ्नो शरीरको मालिक तपाईहरु नै हो साथीहरुसँग रमाइलो गर्ने हिँड्ने झुम्ने हाँस्नु गर्ने नाच्ने यसरी जीवन जिउनुस् तब जिन्दगी जिएको मजा आउँछ다시 한번 여러분들 자 1번이 뭐냐면 웃고 तपाईलाई फेरि पनि मैले भने मनै देखि जहिले पनि हाँस्नु हुल्लोको गीत गाउने बानी बसाल्नु भक्सु छिको एकदम ताली बजाउने उफ्रिने बानी बसाल्नु छिरेकी हरे हामीसँग कोक थाको दिनमा कम्तीमा दुई पल्ट चाहिँ मेसिन प्रयोग गर्ने चाहिँ तपाईहरुको माइन्डमा राख्नु क्रम खङ्गाङको हेमबखाके छ कम्तीमा त्यसरी बाँच्नु भए पनि जिन्दगीमा ढुक्काउनुस् तपाई चाहिँ स्वस्थ भएर बाँच्नु कोरिया는 지금 100년 산다고 그래요. 100년, 100년을 산다고. 코리아마 아이레 चाहिँ नर्मली मान्छेको सरदर बाँच्ने आयु चाहिँ 100 वर्षको छ। 100 वर्षसम्म पुग्न लागिसक्यो। उरी छसिकतिरन 120년을 산다고. 내가 बच्चा बच्चीहरुको उनीहरुको बाँच्ने सरदर आयु तकरीबन 120 वर्षको रेंजमा पुग्न थालिसक्यो मान्छे त्यति लामो समयसम्म बाँच्छन्। ता कृत्य सारम भोहामिका र त्यसरी लामो समयसम्म बाँचेर के गर्ने त आफ्नो उरे सारम भए नि रेको तर 120 वर्षसम्म बाँचेछ शरीरमा रोगै रोग समेत को बाँचेको पनि काम लाग्यो हेर्नुहोस् हिन्न परेछ काम लाग्यो दैनिक जीवनहरुको खङ्गाङले सालदाका जीवनले र तपाई जति समयसम्म बाँच्नुहुन्छ बाँचुन्जेलसम्म चाहिँ मजाले स्वस्थ भएर बाँचेको जिन्दगी बल्ल त हो जिन्दगी
제가 60이 넘었어요. 68이야 정확히. 거리 65 벌써 레인지 마음은 좋아. 도시티 도시티. 키가 도시티. 아직도 멀쩡합니다. 라 어제 빨리 뭐 어루만다 어가리네 오늘 벌써 만니 만식다 저하래 이게 말아요. 아니 5년 있다가 치료기 탄 사람과 한번 보세요. 라 이게 어제 1 마이나 1 마이나 3 마이나 4 마이나마 어제 리조트 보시는 것도 보이나. 따라 1사람 백티 러가다 센터마 아라 5년 빠치 우스코도 아버런. 라 테라피 거대 나가리고 우메르고 바라바고 아버런에도 대디 케레이 다 빠인 저 반디 브라마도. 앞으로 여러분 친구들 친구들이나 친척이나 치료기 탄 사람과 안 탄 사람만 보시면은 반드시 아는 거예요. 라테베라 어 우프란트가 디노루마 토마야네 아프노 거치맥마 파니 컨티뉴 메시 브레이크 거니 만세 러퍼 브레이크 나가니고 비스마 빈나타 테세 파니 데크나 사킨치 요 테티 파이다 산업 사 반대로 만세 치료기를 타면은 허리에 힘을 주지 말고 아니 तपाईले जब मेसिनमा थेरापी लिनुहुन्छ थेरापी लिने क्रममा चाहिँ तपाई एकदम दबाबका साथ सुत्नु भएन एकदम शरीरलाई कम्फर्टेबल पाराले सुत्नु भयो के दबाब दिएर अरठ परेर सुत्ने भएन सजिलोसँग सुत्ने गर्नु होला छ महिना आफुकयो तपाईले सुरुमा यसरी सुत्दा अलिकति अप्ठ्यारो हुने झन् दुखाए जस्तो तपाईलाई त महसुस हुन सक्छ समझौ ने मम्मी आपको जीवन ये छम छम जोड़ा दिल को यार रा बिस्तारे दुखी पनी ये लाइक कंटिन्यूटी